सो हेलो एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल। र आज फेरि पनि नेपाली ब्लगिङ कमेडीको केही न्युज अपडेट कभरिङ गरेको छु। अस्ति कि तपाईँ टिकटकतिर एउटा फोटो देख्नु नै भएको थियो होला कि पृथ्वी जोशीको साँच्चीकै कार एक्सिडेन्ट भएको हो त। सो यसरी के हो कसो होइन सो म तपाईँलाई सबै कुराहरू भन्ने छु। र तपाईँहरूलाई थाहा नै छ होला, राजकुमार थापा महरको साइकल पसलबाट चाहिँ दुईटा साइकल चोरी भएको थियो। र कि त्यो साइकल चोर्ने मान्छे को हो त होइन उहाँले पत्ता लगाउनु भएको नै। सो यसरी राजकुमार थापा महरले केही कुराहरू भन्नुभएको छ। सो अहिले के कुराहरू भन्नुभएको छ म तपाईँहरूलाई त्यो भिडियो क्लिक आउने नै छु। र रतन कार्कीबाट निरन्तर न्युज अपडेटहरू रहेको छ, तपाईँहरूले भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। र भिडियो चाहिँ डेली हेर्नु छु, तर च्यानललाई सब्सक्राइब नै गर्नु भएको छैन प्लिज गाइस च्यानललाई सब्सक्राइब गरिदिनु होला। र 10K सब्सक्राइब कमेन्ट भएपछि के हुने होला छ भनेर म तपाईँलाई यो भन्दा अघिल्लो भिडियोमा भनिसकेको छु। र धेरै कुरा नगरिकन आजको सिधै न्युज तर्फ लागौँ। सो आजको हाम्रो फर्स्ट न्युज रहेको छ राजकुमार थापा मगरबाट। तपाईँहरूलाई थाहा नै छ होला, राजकुमार थापा मगरको साइकल पसलबाट चाहिँ दुईटा साइकल चोरी भएको थियो। र के त्यो चोर को रहेछ त होइन के उहाँहरूले पत्ता लगाउनु भयो त नाइ गाइस उहाँहरूले चाहिँ पत्ता लगाउनु भएको छैन। तपाईँहरूले पत्ता लगाउनु भयो भने चाहिँ तपाईँहरूले 25,000 पाउन सक्नुहुन्छ। र उहाँले के कुराहरू भन्नुभएको छ तपाईँहरू चाहिँ छोटो भिडियो एउटा आफै हेर्न सक्नुहुन्छ। पत्ता त लागिहाल्छ नि, यिनीहरू कहाँ भागेर जान्छ र भन्नु खोजेको यस्तो क्लियर आउन देखिरहेको छ यिनीहरू अझै प्योर सर्ट चाहियो क्या। स्कुटरहरू के बाइक हो यहाँ स्कुटर पनि यहाँ आधी घन्टादेखि खोजिरहेको यहाँ स्कुटरको चाबी हल्लाउँदैछ एउटा। यो चाहिँ अलिकति अनुहार छोपिरहेको छ, यसको चाहिँ मजाले देखिन्छ कि त्यहाँ प्लान बनाउँदैछ यिनीहरू मस्तले भित्रपट्टि लास्ट टाइम यो चाहिँ त्यही हो साइकल चोरको चाहिँ भिडियो अघि देख्नु भयो कि भएन। जसले खोइ जसले चिन्नुहुन्छ उसलाई चाहिँ म 25,000 रुपियाँ इनाम दिन्छु है साइकल चोरलाई चाहिँ। ओए म्या कुरे तपाईँले राजकुमार थापा मरले भनेको कुराहरू सुनिसक्नु भयो। जसले पत्ता लगाउँछ सो उहाँलाई चाहिँ होइन 25,000 इनाम दिनुहुन्छ अरे उहाँको। यदि तपाईँलाई फुल भिडियो हेर्नु मात्रै मैले भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरू गरेर हेर्न सक्नुहुन्छ। राम्रो नेचर रहेछ पृथ्वी जोशीबाट। मैले चाहिँ टिकटकतिर एउटा फोटो भिडियोहरू चाहिँ देखिरहेको थिएँ कि कार एक्सिडेन्ट भएको र त्यो चाहिँ पृथ्वी जोशीको कार हो किन भनेर म चाहिँ हल्का कन्फर्म थिएन। किनभने फेक न्युज पनि हुनसक्छ जस्तो लागिरहेको थियो, किनभने तपाईँलाई थाहा नै छैन आजभोलि कति फेक न्युज भन्छ भनेर। र मैले चिचिले त्यो एक्सिडेन्ट भएको कारको नम्बर प्लेट हेरेर पृथ्वी जोशीको कारको नम्बर प्लेट हेरेँ। नम्बर प्लेट चाहिँ सेम देखेर बल्ल कन्फर्म भयो कि पृथ्वी जोशीको एक्सिडेन्ट भएको रहेछ भनेर। उहाँहरूलाई चाहिँ त्यो एक्सिडेन्टमा केही भएको छ कि नानी त्यो चाहिँ मलाई पनि राम्रोसँग थाहा भएन। र कारको फोटो हेरे अनुसार चाहिँ होइन उहाँहरूलाई खासै केही भएको छैन होला। र यदि केही भएको छ भने पनि होइन गेट सुन भन्न चाहन्छु र हेरौँ उहाँको भोलि ब्लग आउँछ कि नै। सो भोलि ब्लग आयो भने चाहिँ सबै कुराहरू थाहा भइहाल्नेछ। राम्रो नेक्स्ट रहेछ रतन कार्कीबाट। उहाँलाई चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु किनभने चाहिँ उहाँको सिल्भर प्ले बटन आइसकेको छ। उहाँको फ्यामिलीहरूले चाहिँ सिल्भर प्ले बटनको अनबक्सिङ गर्नुभएको छ र भने चाहिँ आफ्नो फेसबुकमा पोस्ट गर्दै भन्नुभएको छ कि थ्याङ्क यू सो मच हजुरहरूको माया र विश्वासले गर्दा आज मेरो सपना पुरा भयो। यसरी नै माया र साथ सपोर्ट गर्दै गर्नु होला सबैले सबैलाई भन्नुभएको छ। र मैले पनि तपाईँहरूलाई पहिलेदेखि भनिआएको छु कि नेपाली सपोर्ट गर्ने। तपाईँहरू पनि युट्युबमा एकदम धेरै मेहनत गर्नुहुन्छ भने आफ्नो च्यानलको नेम कमेन्ट गर्न सक्नुहुन्छ र एकअर्कालाई सपोर्ट गर्नु होला भन्न चाहन्छु। र रतन कार्कीले आफ्नो रिसेन्टली भिडियोमा चाहिँ भन्नुभएको छ कि उहाँको चाहिँ अबदेखि होइन ब्लग स्टाइल चाहिँ अलिकति चेन्ज हुन्छ अरे। उहाँले आफ्नो ब्लगमा केही कुराहरू भन्नुभएको छ, सो उहाँले के कुराहरू भन्नुभएको छ तपाईँहरू चाहिँ छोटो भिडियो एउटा आफै हेर्न सक्नुहुन्छ। भोलिबाट चाहिँ अलिकति चेन्ज हुन्छ ब्लग स्टाइल है, सिरियसली नै अबबाट मेरो मुखबाट थाहा शब्दहरू कहिले पनि निक्लिँदैन। मैले धेरै गल्तीहरू गरिसकेँ सोसियल मिडियामा आएर होइन, धेरै गलत कुराहरू पनि बोलिसकेँ। अबबाट यस्तो असभ्य शब्दहरू पनि म कहिले पनि बोल्दिनँ। आजसम्म कसरी बोले बोले अब आफ्नो नेचुरल ह्याबिट भयो कि त्यो, म त्यस्तै सोसाइटीमा हुर्केँ, म त्यस्तै साथीभाइको सङ्गत गरेँ भनेर पनि हुँदैन कि यस्तो कुराहरू। साथीभाइको सङ्गतले कहिले पनि गलत हुँदैन, गलत हुने नहुने भनेको आफूमा भर पर्ने हो होइन। आफू कसरी छु, म नै गलत भएपछि त मैले आफ्नो साथीहरूलाई गलततिर कहिले पनि दोषतिर लागेन नि त त्यो कुरा त। गाउँमा भएको एक्लै हिँड्न कस्तो डर लाग्थ्यो अहिले रातिमा, तर विदेशमा आफै सिकाउँछ हरेक कुरा जिन्दगीले। भोलि बिहान अब अलिकति रेस्ट लिन्छु, मजाले आनन्दसँग रेस्ट लिन्छु। डिसपोइन्ट हुनुभन्दा रेस्ट गरेको बेस्ट हो, कस्तो मिलेको रेस्ट गरेको बेस्ट हो। स्वास्थ्य तपाईँले रतन कार्कीको भिडियो हेर्न सक्नुभयो र तपाईँहरूलाई फुल भिडियो हेर्नु मात्रै मैले भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। र मैले पनि अब छिटै ब्लग गर्नेवाला छु र फेस रिभिल नगरिकन कसरी ब्लग गर्छु भन्नु होला। 10K सब्सक्राइब चाहिँ छिटै कम्प्लिट हुन्छ होला, 10K सब्सक्राइब कहिले पुग्छ जस्तो लाग्छ होइन तपाईँहरूलाई कमेन्ट गर्न सक्नुहुन्छ। र 10K सब्सक्राइब कमेन्ट भएपछि चाहिँ मैले फेस रिभिल गर्नेछु र ब्लग पनि गर्नेछु। र यदि मैले ब्लग गरिहाल्यो भने चाहिँ एकदम बबाल तरिकाले गर्नेछु र तपाईँहरू मेरो ब्लग हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ। र यति भन्दै आजको भिडियो चाहिँ एन्ड गर्दिउँ। मलाई तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ लाइक सब्सक्राइब गरिदिनु होला। म भेट्छु तपाईँलाई अर्को भिडियोमा। बाई बाई, जय नेपाल। Put your hand